Hello everyone, welcome to our channel. र आजको भिडियोमा चाहिँ हामी IOE GEOMATICS इन्जिनियरिङको 8औं सेमेस्टर अन्तर्गतको सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन सर्वे भन्ने सब्जेक्टको चाहिँ Chapter-1 इन्ट्रोडक्सन भन्ने लेसन पढ्न जाँदैछौँ। र यसमा कन्टेन्टहरु के छ भन्दाखेरि बेसिक अन्डरस्ट्यान्डिङ अफ सिभिल इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर, इम्पोर्टेन्स अफ कन्स्ट्रक्सन सर्वे है। अब यो सर्वेइङ भनेको चाहिँ के हो त है, यहाँ चाहिँ सोधि पनि रहेको छ डिफाइन इन्जिनियरिङ सर्वे एन्ड कन्स्ट्रक्सन सर्वे भनेर है। सर्वेइङ भनेको चाहिँ यसको डेफिनेसन पढौँ। ल्यान्ड सर्वेइङ इज द आर्ट एन्ड साइन्स अफ डिटर्माइनिङ द पोजिसन अफ नेचुरल एन्ड आर्टिफिसियल फिचर्स on, above or below the earth surface and representing this information on paper plans as figures in report tables or in computer based maps है। ल्यान्ड सर्वे भनेको चाहिँ के हो भन्दाखेरि यो अर्थमा भएको चाहिँ नेचुरल र आर्टिफिसियल फिचरहरूको चाहिँ पोजिसन चाहिँ थाहा पाउने, जुन चाहिँ अब एबभ हुन सक्छ, बिलो हुन सक्छ, अथवा चाहिँ यो अर्थ सर्फेसमा पनि हुनसक्छ होइन। अनि त्यसपछि रिप्रेजेन्टिङ दिस इन्फर्मेसन अन पेपर प्लान्स, यसलाई चाहिँ हामीले पेपर प्लान्समा एज अ फिगर इन रिपोर्ट टेबल्समा राख्छौँ अथवा चाहिँ कम्प्युटर बेस्ड म्याप्स अनुसार पनि यो देखाउँछौँ है। अनि सर्वे चाहिँ बेसिकली दुई प्रकारका हुन्छन्, एउटा भनेको प्लेन सर्वे अनि अर्को चाहिँ जियोडेटिक सर्वे है। प्लेन सर्वेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्थलाई चाहिँ एउटा फ्ल्याट स्मल एरियाको रूपमा चाहिँ कन्सिडर गरेको हुन्छ र यसमा चाहिँ कर्वेचरलाई चाहिँ एड्रेस गरेको होइन। अनि जियोडेटिक सर्वेमा चाहिँ के हुन्छ भन्दाखेरि कर्वेचर पनि एड्रेस गरेको हुन्छ है। अनि यो जुन हाम्रो कन्स्ट्रक्सन सर्वे छ नि त्यो चाहिँ हाम्रो यो जियोडेटिक सर्वे अन्तर्गत पर्छ। अब कन्स्ट्रक्सन सर्वे भनेको के हो त, इट इज बेसिकली अ सर्वे द्याट प्रेजेन्ट्स लोकेसन एन्ड मार्क्स फर कन्स्ट्रक्सन एक्टिभिटिज। यो यस्तो सर्वे हो जसले चाहिँ कन्स्ट्रक्सन एक्टिभिटिजको लागि चाहिँ लोकेसन र मार्क्स चाहिँ दिन चाहिँ काम लागेको हुन्छ अथवा त्यस्तो खालको काम गर्नको लागि चाहिँ युज भएको सर्वे भन्ने नै कन्स्ट्रक्सन सर्वे हो है। कन्स्ट्रक्सन सर्वे इज लाइक मेकिङ अ डिटेल म्याप फर बिल्डिङ रोड, ब्रिज, हाउसेस अर अदर इन्फ्रास्ट्रक्चर। कन्स्ट्रक्सन सर्वे भनेको चाहिँ अब रोडको लागि, ब्रिजको लागि, हाउसेस अथवा अदर इन्फ्रास्ट्रक्चर बनाउनको लागि चाहिँ युज हुन्छ सर्वे है। इट इन्भल्भ्स मेजरिङ एन्ड मार्किङ द ल्यान्ड वेयर कन्स्ट्रक्सन विल ह्यापन सो बिल्डर्स नो एक्ज्याक्टली वेयर थिङ्स सुड गो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कन्स्ट्रक्सन सर्वेले चाहिँ मेजर गरेर चाहिँ मार्क गर्ने के, जसमा चाहिँ अब हुन्छ नि बिल्डिङको अथवा चाहिँ केही इन्फ्रास्ट्रक्चरको कुराहरू चाहिँ कहाँबाट चाहिँ सुरु हुन्छ, कसरी गर्ने भनेर चाहिँ त्यो मार्क गर्ने कुरा नै कन्स्ट्रक्सन सर्वे है। दिस इन्क्लुड्स थिङ्स लाइक वेयर टु डिग फाउन्डेसन, वेयर द कर्नर्स अफ द बिल्डिङ विल बी, हाउ हाई द ग्राउन्ड इज, वेयर वाल्स एन्ड स्ट्रक्चर विल बी प्लेस्ड, वेयर पाइप्स एन्ड केबल्स विल लोडेड एन्ड सो अन। अब यसमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ अब कता चाहिँ अब यो जगहरू खन्ने होइन, अब बिल्डिङको कर्नरहरू चाहिँ कता हुन्छ, त्यसै गरी चाहिँ अब ग्राउन्ड चाहिँ कति हाईमा हुनसक्छ होइन, त्यसै गरी अब वाल्स अरू स्ट्रक्चरहरू कता राखिन्छ र यो पाइप र केबलहरू चाहिँ कसरी चाहिँ लोकेट गरिन्छ त्यो कुरा चाहिँ कन्स्ट्रक्सन सर्वेमा पर्छ है। कन्स्ट्रक्सन सर्वे हेल्प्स इन्स्योर द्याट एभ्रिथिङ इज बिल्ड इन द राइट प्लेस एन्ड अकर्डिङ टु द प्लान सो द फाइनल प्रडक्ट टर्न्स आउट द वे इज सपोज टु है। अब कन्स्ट्रक्सन सर्वेले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ हुन्छ नि राइट प्लेस र अनि प्लान अनुसार चाहिँ बनेको हुन्छ, जसले गर्दा चाहिँ यो फाइनल प्रडक्ट छ नि जुन हामीले सोचेको त्यही अनुसारको जान्छ भन्ने कुरा इन्स्योर गर्नको लागि कन्स्ट्रक्सन सर्वे चाहिँ हेल्प गर्छ है। अब यो सर्वेइङ मिन्स मेकिङ अ म्याप अर प्लान सोइङ एक्जिस्टिङ फिचर्स अफ द ग्राउन्ड है। अब एक्जिस्टिङ फिचर्सलाई चाहिँ म्यापमा देखाउने भन्ने कुरा नै यो सर्वेइङ हो है। एकुरेट टोपोग्राफी सर्वे एन्ड म्याप्स विथ कन्ट्रोल्स अफ द साइट्स आर एसेन्सियल रिक्वायरमेन्ट्स फर डिजाइनिङ एन्ड कन्स्ट्रक्सन अफ एनी इन्जिनियरिङ प्रोजेक्ट्स लाइक रोड, ब्रिज, बिल्डिङ एसेक्ट्रा है। यो हुन्छ एकुरेट टोपोग्राफिक सर्वेइङ र अनि त्यसपछि यो कन्ट्रोल्सहरू भएको कुनै साइडको कन्ट्रोल्सहरू भएको म्याप हुन्छ नि तिनीहरू चाहिँ अब फरक फरक टाइपको कन्स्ट्रक्सनको कामहरू जस्तै अब रोड बनाउन, ब्रिज बनाउन, बिल्डिङ बनाउन चाहिँ एकदम आवश्यकता भएको हुन्छ है। अनि सेटिङ आउट इज द रिभर्स प्रोसेस अफ सर्विङ, इट इज द प्रोसेस अफ फिक्सिङ अन द ग्राउन्ड द डिटेल्स सोन इन द म्याप प्लान है। अब यो हाम्रो सर्वेमा चाहिँ के हुन्छ भन्दाखेरि अब ल्यान्डमा भएको फिचरहरू चाहिँ हामीले म्याप अथवा प्लानमा देखिन्छ है। अब सेटिङ आउटमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ म्यापहरू तयार गरिन्छ होइन, अब त्यो म्यापमा भएको कुराहरू चाहिँ हामीले यो एक्चुअल ग्राउन्डमा चाहिँ उतारिन्छ है। अब कन्स्ट्रक्सन सर्वे इज अल अबाउट पुटिङ दस म्याप डिटेल्स अन टु रियल ग्राउन्ड है। कन्स्ट्रक्सन सर्वे भनेको के भन्दाखेरि अब यो म्यापको डिटेल्सलाई चाहिँ रियलको ग्राउन्डमा राख्ने, समटाइम इफ निडेड चेन्जेस क्यान बी मेड टु द डिजाइन प्लान इफ नेसेसरी है। अब कहिलेकाहीँ चाहिँ अब हुन्छ नि त्यो चेन्जेसहरू चाहिँ चाहिरहेको हुन्छ, त्यसको लागि चाहिँ हामीले यो डिजाइन प्लानलाई चाहिँ चेन्ज गर्न सकिन्छ है। अब यो इन्जिनियरिङ सर्वे र कन्स्ट्रक्सन सर्वेको चाहिँ डिफ्रेन्स सोधिरहेको हुन्छ है। एउटा भनेको अब इन्जिनियरिङ सर्वे र कन्स्ट्रक्सन सर्वेको चाहिँ एउटा डिफ्रेन्स भयो है, के अरे डेफिनेसन भयो, यो जुन चाहिँ हजुर स्क्रिनसट पनि गरेर हेर्न सक्नुहुन्छ।
अनि अर्को भनेको के हुन्छ है त इन्जिनियरिङ सर्वे इज डन बिफोर एनी कन्स्ट्रक्सन बिगिन्स इन्जिनियर सर्वे चाहिँ कन्स्ट्रक्सन सुरुभन्दा अगाडि गरेको हुन्छ कन्स्ट्रक्सन सर्वे इज डन ड्युरिङ द एक्चुअल कन्स्ट्रक्सन प्रोसेस जुन चाहिँ एक्चुअल कन्स्ट्रक्सन प्रोजेक्टमा चाहिँ गरिरहेको हुन्छ है फोकसेस अन प्लानिङ है इन्जिनियरिङ सर्वे चाहिँ द मेन गोल अफ इन्जिनियरिङ सर्वे इज टु ग्यादर डाटा एबाउट टोपोग्राफी स्ट्रक्चर एन्ड नेचुरल फिचर्स एन्ड क्रिएट डिटेल्स म्याप्स अर प्लान्स अफ द ल्यान्ड दिस इन्फर्मेसन हेल्प्स इन्जिनियर प्लान द लेआउट एन्ड डिजाइन अफ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट सच एज रोड्स ब्रिज एन्ड बिल्डिङ्स है त्यसै गरी कन्स्ट्रक्सन सर्वेले चाहिँ के गर्छ भने फोकसेस अन लेआउट एन्ड सेटआउट यसले चाहिँ लेआउट र सेटआउटमा चाहिँ फोकस गरेको हुन्छ है अब यसमा चाहिँ के हुन्छ कन्स्ट्रक्सन सर्वेमा चाहिँ होइन अब प्रोजेक्टको भेरियस एलिमेन्ट जस्तै फाउन्डेसन वाल्स युटिलिटिज अनि रोड्स होइन तिनीहरूलाई चाहिँ अब डिजाइनको स्पेसिफिकेसन अनुसार चाहिँ मार्क गर्ने कुरा चाहिँ यो हाम्रो कन्स्ट्रक्सन सर्वेमा पर्छ है इन इन्जिनियरिङ सर्वे द डाटा कलेक्टेड इज युज फर डिजाइनिङ इन्जिनियरिङ प्रोजेक्ट्स लाइक रोड्स बिल्डिङ्स एन्ड रोड्स ब्रिजेस एन्ड बिल्डिङ्स है इन्जिनियरिङ सर्वेमा चाहिँ यो डाटा छ नि हाम्रो जुन यो रियल सर्फेसबाट गरेको हुन्छ नि त्यो चाहिँ अब इन्जिनियर प्रोजेक्ट जस्तै रोड ब्रिज एन्ड बिल्डिङ्सको लागि चाहिँ डिजाइन गर्नको लागि युज हुन्छ इन कन्स्ट्रक्सन सर्वे द सर्वेस इन्स्टिट्युट डाटा कन्स्ट्रक्सन वर्क इज क्यारिड आउट एकोर्डिङ टु डिजाइन एन्ड डिजाइन प्लान एन्ड इन्स्ट्रक्सन है तर कन्स्ट्रक्सन सर्वेमा के हुन्छ भन्दाखेरि अब हाम्रो जुन यो कन्स्ट्रक्सन वर्क छ नि यो चाहिँ डिजाइन प्लान र इन्स्ट्रक्सन अनुसार छ कि छैन भन्ने कुरा हेर्छ है अब इन्जिनियर युज द डाटा फ्रम इन्जिनियरिङ सर्वे टु प्लान द बेस्ट युज अफ द ल्यान्ड फर कन्स्ट्रक्सन है अब इन्जिनियरहरूले के गर्छन् भन्दाखेरि चाहिँ अब यो जुन उनीहरूले सर्वे गरेको ठाउँ छ नि त्यहाँबाट चाहिँ हुन्छ नि त्यहाँको डाटाहरू लिएर चाहिँ अब कन्स्ट्रक्सनलाई चाहिँ बेस्ट तरिकाले चाहिँ कसरी कन्स्ट्रक्सन हुन सकिन्छ भन्ने कुरा चाहिँ गर्छन् होइन त्यसै गरी इन कन्स्ट्रक्सन सर्वे इन्जिनियर्स डु द नेसेसरी एडजस्टमेन्ट अर मोडिफिकेसन टु द डिजाइन प्लान ड्युरिङ द कन्स्ट्रक्सन सर्वे टु इन्सर्ट एभ्रिथिङ इज फेस टुगेदर पर्फेक्टली है यो कन्स्ट्रक्सन सर्वेमा चाहिँ के गर्छन् भन्दा इन्जिनियरहरूले चाहिँ यो जुन डिजाइन प्लान छ नि त्यसमा चाहिँ सबै कुरा चाहिँ पर्फेक्टली गइरहेको छ त्यो प्लानको मुताबिक गइरहेको छ भन्ने कुरा चाहिँ इन्स्योर गर्छन् र त्यसपछि अब केही कुरा चाहिँ बदलाव गर्नुपर्ने छ अथवा चाहिँ हुन्छ नि मोडिफिकेसन गर्नुपर्ने छ भने त्यो अनुसार पनि गर्छन् है इन्जिनियरिङ सर्वे इम्फासाइज अन एक्युरेसी टु डु द कन्स्ट्रक्सन वर्क है इन्जिनियरिङ सर्वेले चाहिँ इम्फासाइज अन एक्युरेसी टु द कन्स्ट्रक्सन वर्क गर्नको लागि चाहिँ एक्युरेसी चाहिँ इम्फासाइज गर्छन् कन्स्ट्रक्सन सर्वे इम्फासाइज अन मोनिटरिङ प्रोग्रेस अफ द कन्स्ट्रक्सन वर्क टु मेक स्योर वर्क इज प्रोसिडिङ एकोर्डिङ प्लान है अब कन्स्ट्रक्सन सर्वेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो प्रोग्रेसलाई चाहिँ मोनिटर गर्छ ताकि यो काम चाहिँ एकोर्डिङ टु प्लान छ कि छैन भनेर है वाट डु यु मिन बाई इन्फ्रास्ट्रक्चर एक्सप्लेन अबाउट हार्ड एन्ड सफ्ट इन्फ्रास्ट्रक्चर विथ सपोर्टिङ एक्जाम्पल्स भनेर चाहिँ सोधेको छ है अब इन्फ्रास्ट्रक्चर भनेको के हो है इन्फ्रास्ट्रक्चर्स मिन्स द इम्पोर्टेन्ट थिङ्स लाइक स्ट्रक्चर बिल्डिङ्स सिस्टम एन्ड फेसिलिटी द्याट अ कन्ट्री सिटी अर एरिया निड्स टु वर्क प्रोपरली है यो इन्फ्रास्ट्रक्चर भनेको चाहिँ यस्तो हो कि जुन चाहिँ जस्तै अब यो स्ट्रक्चर बिल्डिङ सिस्टम र त्यस्तो फेसिलिटी हो जुन चाहिँ अब यो हाम्रो कन्ट्री अथवा सिटीको लागि चाहिँ काम गर्नको एकदमै नेसेसरी हुन्छ है यसलाई चाहिँ के इन्क्लुड गर्छ भन्दाखेरि रोड गर्छ ब्रिजेस गर्छ पब्लिक ट्रान्सपोर्ट गर्छ एयरपोर्ट्स गर्छ वाटर सप्लाई गर्छ इलेक्ट्रिसिटी गर्छ कम्युनिकेसन सिस्टम र एकदम फरक कुराहरू सबै कुराहरू परिरहेको हुन्छ है इन्फ्रास्ट्रक्चर प्लेज अ क्रुसियल रोल एज इट हेल्प्स द इकोनोमी टु फङ्सन स्मुथली है इकोनोमीलाई चाहिँ एकदम स्मुथली काम गर्नको लागि चाहिँ यो इन्फ्रास्ट्रक्चरले एकदम ठुलो रोल खेलेको हुन्छ है अब अन्डरस्ट्यान्डिङ अफ इन्फ्रास्ट्रक्चर इज नट ओन्ली अबाउट फिजिकल स्टप्स लाइक बिल्डिङ एन्ड रोड इट अल्सो इन्क्लुड्स अपरेटिङ प्रोसिजर म्यानेजमेन्ट प्र्याक्टिसेस एन्ड डेभलपमेन्ट पोलिसिज है इन्फ्रास्ट्रक्चर भनेको चाहिँ होइन अब फिजिकल स्टप जस्तै बिल्डिङ रोड जस्तो फिजिकल स्टप मात्रै होइन कि अब तिनीहरूलाई चाहिँ कसरी अपरेट गर्ने तिनीहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने होइन त्यस गरी अब यो तिनीहरू विकास गर्ने डेभलपमेन्ट पोलिसी पनि इन्फ्रास्ट्रक्चर अन्तर्गतमा पर्छ है अब इन्फ्रास्ट्रक्चर्स क्यान बी ओन्ड अर म्यानेज बाई आइदर द गभर्मेन्ट अर प्राइभेट कम्पनीज अब इन्फ्रास्ट्रक्चरलाई चाहिँ आइदर चाहिँ अब सरकारले पनि गर्न सक्छ अथवा प्राइभेट कम्पनीजबाट पनि हुनसक्छ है एक्जाम्पल पब्लिक युटिलिटी कम्पनी अर रेलवे कम्पनीज माइट बी ओन बाई द गभर्मेन्ट अर बाई प्राइभेट कम्पनीज है अब पब्लिक युटिलिटी कम्पनी र रेलवे कम्पनीहरू छ नि त्यो चाहिँ अब गभर्मेन्टले पनि ओन गर्न सक्छ अथवा प्राइभेट कम्पनीले पनि ओन गर्न सक्छ है अब टाइपिकली रोड्स एयरपोर्ट वाटर सिस्टम एन्ड सेवेज नेटवर्क्स आर ओन बाई द गभर्मेन्ट वेयर इज मोस्ट इनर्जी एन्ड टेलिकम्युनिकेसन नेटवर्क्स आर प्राइभेटली ओन है जस्तै अब यो रोड एयरपोर्ट अनि त्यसपछि वाटर सिस्टम र सेवेजको कुराहरू हुन्छ नि त्यो चाहिँ गभर्मेन्टले चाहिँ अन गरेको हुन्छ त्यसै गरी अब इनर्जी अनि टेलिकम्युनिकेसन नेटवर्क तिनीहरू चाहिँ प्राइभेटली ओन भएको हुन्छ अब टेलिकम्युनिकेसनको चाहिँ बेस्ट एक्जाम्पल प्राइभेटली ओन भनेको एउटा एनसेलको एक्जाम्पल पनि लिन सकिन्छ है समटाइम्स गभर्मेन्ट अन एन्ड अपरेटेड इन्फ्रास्ट्रक्चर्स क्यान बी डेभलप एन्ड अपरेटेड इन द प्राइभेट सेक्टर थ्रु पब्लिक प्राइभेट पार्टनरसिप अब हामीलाई अब यो पब्लिक पिपिपी भन्ने थाहै छ पब्लिक प्राइभेट पार्टनरसिप है जसमा चाहिँ अब यो पब्लिक र प्राइभेट चाहिँ कोलाबोरेटिभली काम गरेर चाहिँ
डेभलप गरिरहेको हुन्छ है। अब मेन फाइनेन्सियल इन्स्टिट्युसन इन्भेस्ट मनी इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स टु सपोर्ट देयर डेभलपमेन्ट एन्ड मेन्टेनेन्स है। थुप्रै फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ हुन्छ नि अब यो इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी गरेर चाहिँ अब यो डेभलपमेन्ट र मेन्टेनेन्सको लागि चाहिँ एकदम हेल्प गरिरहेको हुन्छ है। अब यहाँ चाहिँ अर्को क्वेसन के सोधेको छ भन्दाखेरि अब हामी चाहिँ हार्ड एन्ड सफ्ट इन्फ्रास्ट्रक्चर भन्ने जाँदैछौँ है। एक्सप्लेन हार्ड एन्ड सफ्ट विथ इन्फ्रास्ट्रक्चर विथ सपोर्टिङ एक्जाम्पल्स भनेर चाहिँ सोधिरहेको छ है। अब हार्ड एन्ड सफ्ट इन्फ्रास्ट्रक्चर भनेको के है? हार्ड इन्फ्रास्ट्रक्चर भनेको के भन्दा दिस मिन्स द लार्ज फिजिकल नेटवर्क्स नेसेसरी फर द फङ्सनिङ अफ अ मोडर्न इन्डस्ट्रियल नेसन है। अब यसमा चाहिँ के पर्छ भन्दाखेरि अब लार्ज फिजिकल नेटवर्क होइन, जसले चाहिँ अब यो मोडर्न इन्डस्ट्रियल नेसनलाई चाहिँ काम गर्नको लागि चाहिँ एकदम हेल्प गर्छ है। अब यिनीहरूमा चाहिँ के पर्छ भन्दा ट्रान्सपोर्टेसन नेटवर्क पर्छ, ट्रान्समिसन नेटवर्क पर्छ, अर्बन स्ट्रक्चर पर्छ, इनर्जी जेनेरेसन पर्छ है। जस्तै चाहिँ अब यो ट्रान्सपोर्टेसन नेटवर्कमा चाहिँ हाम्रो रोड्स ब्रिजेस पर्छ, ट्रान्समिसन नेटवर्कमा चाहिँ हाम्रो पावर लाइन्स पर्छ, त्यसै गरी अब अर्बन स्ट्रक्चरमा चाहिँ अब बिल्डिङ्सहरू पर्छ, त्यसै गरी इनर्जी जेनेरेसनमा चाहिँ हाम्रो हाइड्रो पावर पर्छ है। अब यो सफ्ट इन्फ्रास्ट्रक्चर भनेको के हो त? दिस मिन्स अल द इन्स्टिट्युसन रिक्वायर्ड टु मेन्टेन द कन्ट्रिज इकोनोमी हेल्थ कल्चर एन्ड सोसल स्ट्यान्डर्ड है। यो भनेको चाहिँ इन्स्टिट्युसनहरू हो जसले चाहिँ कन्ट्रीको इकोनोमी हेल्थ कल्चरल र सोसल स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्नको लागि एकदम ठुलो भूमिका खेलेको हुन्छ है। दिस इन्क्लुड्स फाइनेन्सियल सिस्टम। अब यसमा चाहिँ के पर्छ भन्दा फाइनेन्सियल सिस्टमहरू पर्छ जस्तै ब्याङ्क, एजुकेसनल सिस्टम पर्छ जस्तै स्कुल होइन, त्यस गरी हेल्थ केयर सिस्टम पर्छ जस्तै हस्पिटल, अनि सिस्टम अफ गभर्मेन्ट अब गभर्मेन्टको कुराहरू गभर्मेन्ट एजेन्सीहरू पर्छ, त्यसै गरी लज इन्फोर्समेन्टको कुराहरू पर्छ, त्यसै गरी इमर्जेन्सी सर्भिसेस अनि आइटी इन्फ्रास्ट्रक्चरहरू चाहिँ हाम्रो यो सफ्ट इन्फ्रास्ट्रक्चर्सहरूमा पर्छ है। दिस सिस्टम्स हेल्प मेन्टेन द इकोनोमी हेल्थ एन्ड सोसल स्ट्यान्डर्ड्स अफ कन्ट्री है। यस्तो सिस्टमले चाहिँ इकोनोमी अर्थतन्त्र हेल्थ र सोसल स्ट्यान्डर्ड्स मेन्टेन गर्नको चाहिँ एकदम ठुलो भूमिका खेलेको हुन्छ है। अब सिभिल इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर भनेको है, सिभिल इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर फोकस अन बिग नेटवर्क्स अफ फिक्स एसेस लाइक रोड्स, ब्रिजेस, टनल्स, वाटर सप्लाई, सेवर्स, इलेक्ट्रिकल सिस्टम्स एन्ड टेलिकम्युनिकेसन्स। इट मेनली रिफर्स टु हार्ड इन्फ्रास्ट्रक्चर मिनिङ फिजिकल स्ट्रक्चर्स द्याट फर्म लार्ज नेटवर्क्स है। अब यो सिभिल इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर भनेको चाहिँ अब यिनीहरू चाहिँ बेसिकली हार्ड इन्फ्रास्ट्रक्चर हुन्छ है। जस्तै अब हुन्छ नि अब फिजिकल स्ट्रक्चर जसले चाहिँ अब यो लार्ज नेटवर्कहरू फर्म गरेको हुन्छ है। अब दिस स्ट्रक्चर्स आर मिन टु लास्ट लङ टाइम एन्ड सुड बी कन्टिन्युसली मेन्टेन अर रिप्लेस इफ निडेड है। अब यी स्ट्रक्चरहरू चाहिँ अब एकदम लङ पिरियड अफ टाइमसम्म चलोस् भन्ने तरिकाले चाहिँ बनेको हुन्छ होइन। अब यिनीहरूलाई चाहिँ कन्टिन्युसली अब मेन्टेनेन्स र अनि त्यसपछि रिप्लेसमेन्ट चाहिँ दिइराख्नुपर्छ है। अब दिस स्ट्रक्चर प्रोभाइड इम्पोर्टेन्ट थिङ्स लाइक ट्रान्सपोर्टेसन, वाटर, इलेक्ट्रिसिटी एन्ड कम्युनिकेसन सर्भिसेस द्याट पिपल निड फर एभ्रिडे लाइफ है। अब यसको एक्जाम्पलहरू के छ भन्दा सिभिल इन्जिनियरिङ इन्फ्रास्ट्रक्चरको एउटा चाहिँ बिल्डिङ भयो, अर्को चाहिँ ट्रान्सपोर्टेसन भयो जस्तै हाइवे, रेलवे, वाटरवे, एयरवे, अर्को चाहिँ वाटर पाइपलाइनहरू भयो, त्यसपछि अब सेवेरेजको कुराहरू भयो, वेस्ट वाटर म्यानेजमेन्ट सेन्टरको कुराहरू, त्यसै गरी इनर्जीको कुराहरू भयो जस्तै अब जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसनको कुराहरू है। अब यो कन्स्ट्रक्सन सर्वेमा है, इन एभ्री कन्ट्री कन्स्ट्रक्सन इज अ मेजर एक्टिभिटी एन्ड सेटिङ आउट देयरफोर बिकम्स एन इम्पोर्टेन्ट वर्क है। अब यो सेटिङ आउट भनेको के भन्दाखेरि द प्रोसेस अफ ट्रान्सफरिङ द प्लान अन पेपर टु द एक्चुअल ग्राउन्ड अर साइट अफ कन्स्ट्रक्सन है। यो हामीले एउटा जुन यो म्यापमा चाहिँ हामीले सर्वे गरेर चाहिँ लिएर आएको कुराहरू हुन्छ नि, अब एउटा कुनै टोपोग्राफिकल फिचर अथवा केही कुराहरू, त्यो कुरालाई चाहिँ अब हामीले यो रियल कुरामा चाहिँ कुरामा उतार्ने भनेको नै हाम्रो यो कन्स्ट्रक्सन यो चाहिँ हाम्रो सेटिङ आउट भनेर भनिन्छ है। कन्स्ट्रक्सन सर्वेज आर डन टु प्लान एन्ड लेआउट इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रोजेक्ट है। कन्स्ट्रक्सन सर्वेले चाहिँ इन्जिनियरिङ र कन्स्ट्रक्सन प्रोजेक्टहरूलाई चाहिँ प्लान गर्न र लेआउट गर्नलाई चाहिँ युज भएको हुन्छ है। मेजरमेन्ट्स आर टेकन फ्रम डिफरेन्ट पोइन्ट्स द्याट डिटर्माइन्स द लोकेसन अफ द प्लान स्ट्रक्चर, भर्टिकल एन्ड होरिजोन्टल पोजिसनिङ, डाइमेन्सन्स, सेप, साइज एन्ड एलिभेसन है। अब यो मेजरमेन्ट चाहिँ अब रेफरेन्स पोइन्टबाट चाहिँ लिएको हुन्छ, जसले चाहिँ अब यो प्लान स्ट्रक्चरको चाहिँ लोकेसन, त्यसपछि यो भर्टिकल एन्ड होरिजोन्टल पोजिसनिङको कुराहरू, डाइमेन्सन, सेप र साइज र एलिभेसनको कुराहरू हेर्छ है। ट्याक्स इन कन्स्ट्रक्सन सर्वे इन्क्लुड्स स्टेकिङ आउट, सेटिङ आउट अफ ग्रेड्स अफ स्लोप, पोजिसनिङ बिल्डिङ्स, पाइपलाइन्स, कल्भर्ट्स, ब्रिजेस, हाइवेसहरू है। कन्स्ट्रक्सन सर्वेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब स्टेकिङ अथवा सेटिङ आउट अफ ग्रेड्स र यो स्लोपको चाहिँ स्टेकिङ र सेटिङ आउट हुन्छ, त्यसै गरी बिल्डिङ, पाइपलाइन्स र कल्भर्ट्स, ब्रिज र हाइवेको चाहिँ पोजिसनिङको कुराहरू पनि आउँछ है।
द पर्पज अफ कन्स्ट्रक्सन सर्वे भन्ने पनि टपिक छ है। कन्स्ट्रक्सन सर्वे चाहिँ हामीले किन गरिन्छ है त, टु मेन्टेन एन्ड इस्टाब्लिस द नेसेसरी भर्टिकल एन्ड होरिजोन्टल कन्ट्रोल निडेड फर द कन्स्ट्रक्सन प्रोजेक्ट है। अब भर्टिकल र नेसेसरी भर्टिकल र होरिजोन्टल कन्ट्रोल चाहिँ इस्टाब्लिस गर्नको लागि टु प्रोभाइड लेआउट स्टेक्स होरिजोन्टल एन्ड भर्टिकल पोजिसन फर एक्ज्याक्ट मार्किङ अफ पोजिसन एन्ड स्ट्रक्चर। अब यो लेआउट स्टेकहरू हुन्छ जस्तै अब होरिजोन्टल र भर्टिकल पोजिसन एक्ज्याक्ट मार्किङ गर्नको लागि चाहिँ यो कन्स्ट्रक्सन सर्वे युज हुन्छ। टु टेक मेजरमेन्ट्स अफ एरियाज एन्ड भोल्युम्स विच आर इम्पोर्टेन्ट फर नोइङ हाउ मच मेटेरियल इज निडेड फर द प्रोजेक्ट एन्ड पुटिङ दिस मेजरमेन्ट्स डकुमेन्टेसन है। अब यसमा चाहिँ के छ भन्दाखेरि टु टेक मेजरमेन्ट्स अफ एरिया एन्ड भोल्युम्स विच आर इम्पोर्टेन्ट फर नोइङ हाउ मच मेटेरियल इज निडेड फर प्रोजेक्ट है। अब कति कुनै प्रोजेक्टको लागि चाहिँ कति सामानहरू चाहिन्छ होइन, अनि त्यसपछि यो डकुमेन्टेसन गर्नको लागि पनि हाम्रो कन्स्ट्रक्सन सर्वे युज भएको हुन्छ है। टु इम्प्रुभ कन्ट्रोल स्टेसन बाई एडिङ न्यू वान्स रिप्लेसिङ वान्स एन्ड चेकिङ देम रेगुलरली द्याट आर इम्पोर्टेन्ट इन्स्योरिङ एक्युरेसी इन कन्स्ट्रक्सन है। अनि कन्स्ट्रक्सन सर्वे चाहिँ अब कुनै कन्ट्रोल स्टेसनहरू हुन्छ नि, यो हाम्रो रेफरेन्स स्टेसनहरू त्यसको लागि पनि युज हुन्छ है। अब यो कसरी गर्न सकिन्छ भन्दाखेरि अब नयाँ चाहिँ एड गरेर अनि त्यसपछि यो पुरानोलाई चाहिँ रिप्लेस गरेर अनि त्यसपछि यो तिनीहरूलाई चाहिँ रेगुलरली चेक गरेर पनि गर्न सकिन्छ है। टु डकुमेन्ट डाटा कन्ट्रोल स्टेसन एन्ड कम्प्लिटेड स्ट्रक्चर विथ एसिस्टेन्ट फ्युचर कन्स्ट्रक्सन फेज एन्ड प्रोग्रेस रिपोर्ट है। अनि अर्को भनेको चाहिँ टु भ्यालिडेट द कन्स्ट्रक्सन इफ इट इज एक्युरेटिङ टु द स्पेसिफाइड डिजाइन अर नट है। अब हामीले चाहिँ कन्स्ट्रक्सनलाई चाहिँ भ्यालिडेट गर्ने के, अब हामीले गरे अनुसारको डिजाइनको मुताबिक चाहिँ काम भएको छ कि छैन भनेर है। अब अर्को टपिक भनेको टाइपिकल ड्युटिज अफ द कन्स्ट्रक्सन सर्वेयर है। अब कन्स्ट्रक्सन सर्वेको ड्युटीहरू के छ है त, डिटर्माइनिङ डिस्टेन्स एरियाज एन्ड एङ्गल्स, डिस्टेन्स एरिया र एङ्गल डिटर्माइन गर्ने, इस्टाब्लिसिङ रेफरेन्स पोइन्ट्स फर बोथ होरिजोन्टल एन्ड भर्टिकल कन्ट्रोल, होरिजोन्टल र भर्टिकल कन्ट्रोललाई चाहिँ रेफरेन्स पोइन्टहरू इस्टाब्लिस गर्ने, मार्किङ लाइन्स ग्रेड्स एन्ड प्रिन्सिपल पोइन्ट्स युजिङ स्टेक्स एन्ड मार्कर्स है। लाइन्स ग्रेड्स एन्ड प्रिन्सिपल पोइन्ट्सहरू चाहिँ मार्क गर्ने स्टेक अथवा मार्कर युज गरेर, डिटर्माइनिङ द सेप प्रोफाइल अफ द ग्राउन्ड एलङ स्पेसिफिक लाइन्स लाइक सेन्टर लाइन्स क्रस सेक्सन लाइन्स टु ग्यादर डाटा फर कट्स फिल्स एन्ड अर्थम क्यालकुलेसन, प्रिपेयर लार्ज स्केल टोप म्याप्स टु प्रोभाइड इन्फर्मेसन फर ड्रेनेज एन्ड साइट डिजाइन है। यो कन्स्ट्रक्सन सर्वेयरको अर्को काम के हुन्छ भन्दाखेरि अब लार्ज स्केल टोप म्यापहरू बनाउने होइन, जसले चाहिँ अब यो ड्रेनेज र साइट डिजाइनको कुराहरू देखाओस्। लेइङ आउट स्ट्रक्चर कल्भर्स एन्ड ब्रिजेस लाइन है। अब यो स्ट्रक्चर कल्भर्स र ब्रिजेस लाइनहरू चाहिँ लेइङ आउट गर्ने, डिटर्माइनिङ द भर्टिकल एन्ड होरिजोन्टल प्लेसमेन्ट अफ युटिलिटिजलाई पाइप केबल्स एक्सेट्रा है। अब यो भर्टिकल र होरिजोन्टल र भर्टिकल प्लेसमेन्ट कसरी गर्ने, अब जस्तै पाइप्सको केबल्सहरूको त्यो कुरा पनि हाम्रो यो कन्स्ट्रक्सन सर्वेयरको चाहिँ काम अन्तर्गत पर्छ है। अब प्रोसिडियर्स फर कन्स्ट्रक्सन सर्वे डिपेन्ड्स अपन है। कन्स्ट्रक्सन सर्वेको चाहिँ प्रोसिडियर के कुरामा चाहिँ डिपेन्ड हुन्छ भन्दाखेरि टाइप अफ प्रोजेक्टमा हुन्छ, त्यसपछि इन्भाइरोमेन्ट अथवा प्रोजेक्ट साइडमा हुन्छ कस्तो इन्भाइरोमेन्ट छ, त्यसको अब फाइनेन्सियल कन्डिसनमा पनि भर पर्छ है। अब वाट्सएभर सर्वेइङ प्रिन्सिपल मस्ट फलोड है। अब जे जस्तो भए पनि सर्वेइङ प्रिन्सिपललाई चाहिँ फलो गर्नुपर्छ है। जस्तै एउटा प्रिन्सिपल भने कस्तो छ भन्दा वर्किङ फ्रम होल टु पार्ट है। त्यो भनेको चाहिँ अब इनिसियल फ्रेम अफ कन्ट्रोल पोइन्टहरू चाहिँ बनाइन्छ हामीले यो इन्टर प्रोजेक्ट एरिया चाहिँ कभर गर्ने गरेर, अनि तिनीहरू चाहिँ अब इरर भन्दा चाहिँ यो इरर फ्री हुनुपर्छ। अनि त्यो फ्रेमवर्कलाई चाहिँ ब्रेकडाउन गरेर चाहिँ हामीले स्पन नेटवर्क बनाइन्छ होइन, जुनको चाहिँ पोइन्ट क्लोजर टुगेदर फर मोर डिटेल सर्वे है। द सेकेन्ड प्रिन्सिपल इज द्याट कन्सिस्टेन्सी इन वर्क, द थर्ड रिलेटेड टु वर्क एकोर्डिङ टु डिजाइन एक्युरेसीको कुराहरू भइहाल्यो। द फोर्थ प्रिन्सिपल इज द्याट अफ एप्लाइङ एन इन्डिपेन्डेन्ट चेक सो द्याट इरर्स डु नट पास अनडिटेक्टेड है। अब सोर्सेस अफ इरर इन कन्स्ट्रक्सन सर्वे के छ है त, सर्वेयर मस्ट बी अवेयर अफ क्युमुलेटिभ एन्ड सिस्टमेटिक इरर विच इज टु माल एडजस्टमेन्ट अनक्यालकुलेटेड इन्स्ट्रुमेन्ट अर इरर वर्किङ प्र्याक्टिसेस है। सम अफ द इरर्स मिस्टेक इन कन्स्ट्रक्सन आर इनएडिक्वेट नम्बर अफ कन्ट्रोल पोइन्ट्स अन साइट है। चाहिँ कसरी आउँछ भन्दाखेरि अब कन्ट्रोल पोइन्टहरू चाहिँ एकदम कम मात्रामा भयो भने, हामीले पुग्नुभन्दा नि एकदम कमी भयो भने चाहिँ हुन्छ। अर्को चाहिँ इरर इन इस्टाब्लिसिङ कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्दाखेरि इरर भयो भने हुन्छ। अर्को चाहिँ डिस्टर्बेन्स अफ स्टेक्स एन्ड मार्क्स, यो स्टेक्स र मार्क्सलाई चाहिँ डिस्टर्बेन्स भयो भने, जस्तै अब कहिलेकाहीँ नेचुरल क्यालामिटिजहरू आउन सक्छ त मान्छेलाई पनि बिहाइदिन सक्छ। त्यस गरी अर्को केयरलेस रिफरेन्सिङ अफ की पोइन्ट्स है। यो की पोइन्ट्सहरूको चाहिँ केयरलेसली रिफरेन्स गऱ्यो भने पनि इरर आउँछ है। अब सोर्सेस अफ इरर्स इन कन्स्ट्रक्सन सर्वे है। अब कन्स्ट्रक्सन सर्वेमा चाहिँ के कुराले चाहिँ इरर आएको हुन्छ बिकज अफ द ल्याक अफ फोरसाइट वेयर कन्ट्रोल पोइन्ट्स युज फर सर्भिङ एट डिसाइड युजिङ कन्स्ट्रक्सन है। अब यो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ अब हाम्रो यो जुन फोरसाइट हुन्छ नि, त्यो जस्तै अब हामीले यहाँबाट चाहिँ यसको रिफरेन्स लिनु पर्ने छ भने यो फोरसाइट नै हाम्रो बिगारिदिएको हुन्छ कि कुनै नेचुरल क्यालामिटिज अथवा केही कुरा चाहिँ बिग्रेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ
अब यो कन्ट्रोल पोइन्ट्सले चाहिँ कन्ट्रोल पोइन्ट्स चाहिँ हामीले इस्टाब्लिस गर्न सकिँदैन, गाह्रो हुन्छ। अर्को चाहिँ अनक्लियर नोटेसन फर कट एन्ड फिल। अब कट गर्ने र फिल गर्नुको लागि चाहिँ यदि अनक्लियर नोटेसन भयो भने पनि एरर आउँछ। त्यस गरी वेन रङ एलिभेसन ग्रेडेसन स्टेसनरीहरू चाहिँ जब चाहिँ एकदम यो एलिभेसनको चाहिँ रङ डाटा ग्रेड र स्टेसन भयो भने त्यसबाट नि यो कन्स्ट्रक्सन सर्वे इरर आएको हुन्छ। फेलर टु चेक डायगनल्स अफ बिल्डिङ है। अब बिल्डिङको डायगनल्सलाई चाहिँ हामीले चेक गर्ने भने पनि एरर्स आउँछ। वेन क्यारिङ आउट कम्पिटिसन विथ हाई प्रिसिजन बियोन्ड द एक्युरेसी एजिप्ट इन द फिल्ड सर्वे है। अब फिल्ड सर्वेमा आएको एक्युरेसी भन्दा पनि बढी गर्न खोज्यो भने पनि त्यहाँ इरर आउँछ। त्यसै गरी समटाइम्स सर्भिङ एफोर्ट्स गो टु वेस्ट ड्यु टु अर्थमेटिक इरर्स एन्ड ल्याक अफ चेकिङ एन्ड केयरलेस क्यालकुलेसन है। अब कहिलेकाहीँ अब यसमा चाहिँ इरर कसरी आउँछ भन्दाखेरि चाहिँ अब अर्थमेटिक इररले पनि हुन्छ, अनि कहिलेकाहीँ यो चेक नगरेर पनि हुन्छ। त्यसै गरी यो क्यालकुलेसनहरू चाहिँ मिस्टेक भयो भने पनि कन्स्ट्रक्सन सर्वेमा चाहिँ इररहरू आएको हुन्छ है। अब यो हाम्रो फर्स्ट च्याप्टर चाहिँ यति नै छ र यो भिडियोलाई चाहिँ मन परेमा चाहिँ लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ।